सुरु गरौँ नेपालमा एमसीसी को कन्सेप्ट कसरी आयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई म्यानेज गर्नको निम्ति एमसीए लाई अगाडि बढाइएको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट त्यसले नेपालमा एमसीसी प्रोजेक्टलाई त्यो परियोजना त्यो आयोजनालाई होल्ड गर्छ। नेपालमा फर्स्ट टाइम ज्ञानेन्द्र बहादुर कार्कीजी नेपाली कांग्रेसको तर्फबाट अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँ अमेरिका गएको बेलामा एमसीसी मा सिग्नेचर गरेर आउनुभयो। आइसकेपछि 2015 को कुरा हो, आजभन्दा 5 वर्ष अगाडि 2015 मा फर्स्ट टाइम उहाँले सिग्नेचर गर्नुभयो। सिग्नेचर गरिसकेपछि नेपालमा एमसीसी को बहस चाहिँ चर्को रूपमा भएको 6-8 महिना भयो। पार्लियामेन्टमा 2019 मा त्यसलाई राष्ट्रिय स्तरको बहसमा लगियो र त्यतिखेरदेखि नै हामीले के भनेका छौं भने एमसीसी को विषयमा पुनर्विचार गर्नुपर्छ। जसरी अहिले श्रीलङ्काको राष्ट्रपति महेन्द्र राजापाक्षेले 28 फेब्रुअरी 2020 मा तपाईले स्पष्ट ढंगले हेर्नु होला, सूचना अपडेट पनि तपाईहरुले गरिरहनु भएको छ। उहाँले नो थ्यांक्स भनेर एमसीसी लाई अहिले हामी जस्ताको तस्तै एज इट इज पास गर्न सक्दैनौं भनेर अमेरिकालाई जवाफ दिनु भएको छ। हामीले पनि के भन्न सक्नुपर्छ भने जस्तो त्यतिखेर महेन्द्र राजापाक्षेको विषयमा मैले तपाईलाई धेरै भनिरहनु पर्दैन। लिबरेसन टाइगर्स अफ तमिल इलम एलटीटीई को विद्रोहलाई समन गर्ने एक देशभक्त प्रोमिनेन्ट लिडर जो वान्स अपन अ टाइम त्यो बेलामा राष्ट्रपति हुनुहुन्थ्यो। संयोगले अहिले उहाँको भाइ राष्ट्रपति हुनुहुन्छ, उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ र प्राइम मिनिस्टरको हैसियतले क्याप्टेन अफ द क्याबिनेट को स्ट्याटसबाट महेन्द्र राजापाक्षेले प्रष्टै भनिदिनु भयो एमसीसी का प्रावधानहरु हाम्रो राष्ट्रिय अस्मिता विपरीत छ। श्रीलङ्काको सोभरेन्टी त्यहाँको सार्वभौमिकतालाई दखलअन्दाजी गर्ने खालको छ। हाम्रो नेशनल सेक्युरिटी र सोभरेन्टीलाई च्यालेन्ज गर्छ। त्यसकारण हामीलाई यो अहिले मान्ने छैन। यी मुद्दाहरु हटाउनुस् भनेर क्याटेगोरिकली स्पष्ट ढंगले महेन्द्र राजापाक्षेले त्यतिखेर आफ्नो मत राख्नुभयो। 28 फेब्रुअरी 2020 मा त्यसलाई त्यहाँको पार्लियामेन्टले 2/3 सहित अनुमोदन गर्दैनौ भन्ने एउटा आफ्नो स्ट्याटस स्ट्यान्ड बहुत क्लियर कट राख्यो। हामीले पनि के भन्नुपर्छ भने जस्तो केही मुद्दाहरु छन् किन हामी एमसीसी पास गर्न अहिले सक्दैनौं जस्ताको तस्तै, त्यसका केही कारणहरु छन्। म तपाईलाई बुदागत रूपमा प्रश्न गर्न चाहन्छु। एक हिसाबले अमेरिकालाई हामी आइडियोलोजिकल हिसाबले इम्पेरियलिस्ट कन्ट्री भन्छौं, साम्राज्यवादी भन्छौं। त्यो आइडियोलोजीको कुरा हो, फिलोसफीको कुरा हो। तर कन्ट्री टु कन्ट्री, जी टु जी, गभर्नमेन्ट टु गभर्नमेन्ट अमेरिका हाम्रो कुनै दुश्मन देश होइन, इनिमिटी छैन, हामी राइभल पनि होइन। ऊ सुपर पावर मात्रै होइन, नट ओन्ली सुपर पावर, सुपर हाइपर पावर। चीनको मात्रै राइभल हो, रुसको मात्रै आणविक राइभल हो अमेरिका। अरूको कसैले दखलअन्दाजी गर्ने तागत पनि छैन अमेरिकालाई। लिग अफ नेशन्स हुँदै अहिले युनाइटेड नेसनको 5 सेक्युरिटी काउन्सिल मेम्बरमा अमेरिका, रुस, चीन, बेलायत, फ्रान्स छन्। त्यसमा पनि शक्तिशाली 3 वटा कन्ट्री भनेको अमेरिका, रुस र चीन नै हो। त हाम्रो हैसियत, हाम्रो ल्याकत, हाम्रो औकात के हो भने हामीले निशर्त रूपमा यदि मित्र राष्ट्रले हामीलाई लगानी गर्छ भने त्यसमा रेड कार्पेट ओछ्याउने, तर शर्तमाथि शर्त तेर्साउँछ र हाम्रो नेशनल सेक्युरिटीमा म भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूले 11th आवरमा गएर के भन्नुहुनेछ भने सरकारले के भन्नेछ भने तपाईहरुले सहयोग गर्न खोज्नुभयो, धन्यवाद, तर यी मुद्दाहरुको बारेमा नेपाल सहमत भएन, सरकार सहमत भएन, पार्लियामेन्टले यसलाई इन्डोर्स नगर्ने भो। 2/3 मेजोरिटी चाहिन्छ नि त। तपाईलाई एउटा कुरा म भनौं, एमसीसी पास गर्नको निम्ति 2/3 बहुमतले संसदबाट अनुमोदन गर्नुपर्छ त्यसलाई। त्यसको कारण के भने त्यसपछि आउने गभर्नमेन्टले पनि त्यसको ओनरशिप लिनुपर्छ। एटलिस्ट त्यो 5 इयर्सको प्रोजेक्ट हो भनिन्छ। त्यसका केही मुद्दाहरु 5 वर्ष भन्दा पछाडी अनन्त कालसम्म पनि जान सक्छन्। र अर्को कुरा के छ भने अमेरिकी राजदूत र्यान्डी बेरीले क्याटेगोरिकली नेपाली भाषामै बोलेर एमसीसी इन्डो पेसिफिक वा एसिया पेसिफिकसँग सम्बन्धित छैन, यो सेक्युरिटी कन्सर्नसँग जोडिएको छैन, यो विशुद्ध इकोनोमिक कोअपरेसन अन्तर्गत हो भनेर भन्नुभए पनि हामीले संसारभरिका सबै डकुमेन्टहरु अध्ययन गरेका छौं। मैले 750 पेजको एमसीसी सम्बन्धी डकुमेन्ट अध्ययन गरेर निष्कर्ष निकालेको छु। तपाईलाई म स्पष्ट भन्न चाहन्छु, अन चाइना ओल्ड अर्डर जस्तो विश्व प्रसिद्ध कृतिका लेखक, नोबेल पुरस्कार विजेता हेनरी किसिन्जर, जसलाई आधुनिक चाणक्य पनि भनिन्छ अमेरिकी नीतिको, उहाँले पनि स्पष्ट के भन्नुभएको छ भने अमेरिकाले सैनिक हिसाबले चाहे त्यो रबर्ट डी कपलान जस्तै मनसुन जस्तो विश्व प्रसिद्ध कृति लेख्नु भएको छ, उहाँले पनि के भन्नुभएको छ भने स्ट्र्याटेजिक ढंगले अमेरिकाले सोच्छ। त्यसकारणले गर्दाखेरि प्रश्न तपाई के हुनुस् भने हामीसँग समय कम छ। मैले स्पष्ट भनौं कि पार्लियामेन्टले विभिन्न कारणले गर्दा
पार्लियामेन्टमा यो प्रस्ताव पेश हुँदैन। नेकपा एउटा देशभक्त समाजवादी पार्टी हो र केही बुदाहरू छन् जसप्रति हाम्रो विशेष गम्भीर ध्यानाकर्षण भएको छ, आपत्ति छ र ती बुदाहरू म तपाईलाई पढिबाची सुनाउन चाहन्छु र ती बुदाहरू के हुन् जसको कारण एमसीसीलाई स्वीकार गर्न सकिँदैन। जबसम्म ती बुदाहरू एमेन्डमेन्ट हुँदैनन् तबसम्म हामी एमसीसीलाई किमार्थ स्वीकार गर्न सक्दैनौँ भन्ने कुरो मैले तपाईलाई स्पष्ट रूपमा क्याटेगोरी गरी राख्न चाहन्छु। त्यसो त कतिपयले बजेटमा पनि एमसीसीका केही प्रावधानहरूलाई घुसाइएको छ, खास गरी यो ट्रान्समिसन लाइन विस्तार भन्नुभएको छ, त्यो कुरा पछि इन्डोर्स हुँदैन, तपाईँ हेर्दै जानु होला। र नेकपा जस्तो एउटा देशभक्त समाजवादी सरकारले जुन फैसला लिन्छ त्यो परिपक्व ढङ्गले लिन्छ। नेपाली काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्मा, तपाईँलाई एउटा कुरा स्पष्ट भनौँ, 2008 में जुलियन असान्जले एउटा प्रतिवेदन प्रस्तुत गरेर अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा गगन थापाजीको पोस्टर जनताको सामु अगाडि ल्याउनु भएको छ। जस्तो के आपत्तिजनक बुदा छन् भने 6 वटा बुदा म तपाईलाई पढिबाची सुनाउन चाहन्छु। धारा 3 को दफा 3(2) 6 मा के छ भने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अर्थात् इन्टेलेक्चुअल प्रपर्टीमा अमेरिकाको पूर्ण अधिकार हुन्छ। त्यसो भए के नेपाल एउटा सोभरेन कन्ट्री होइन? एमसीसी लागू हुन्छ नेपालमा अनि त्यसको गुडविल बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रपर्टी चाहिँ अमेरिकाको हुन्छ? यो हुनै सक्दैन। यो बुदा सरासर हानिकारक छ, यो खारेज हुनुपर्छ। दोस्रो बुदा के छ भने धारा 3 को दफा 3(8) क अन्तर्गत परियोजनाको लेखा परीक्षण अमेरिकी कम्पनीले मात्र गर्न सक्नेछ। नेपालको महालेखा परीक्षकको कार्यालय यत्रो संवैधानिक स्ट्याटस प्राप्त गरेको कार्यालय चाहिँ लाटाले केरा हेरे जस्तो टुरटुर हेरेर बस्ने, त्यसको लेखा परीक्षण अमेरिकी कम्पनीको साथै नेपालको महालेखा परीक्षकको कार्यालयले पनि गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ, नभए यो कुरा हामीलाई मान्य छैन। अर्को बुदा के छ भने धारा 5 को क र ख अन्तर्गत अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला यो सम्झौता रद्द गर्न सक्छ। म्युचुअल सम्झौता हुने अनि अमेरिकाको मात्रै अपर ह्यान्ड हुने, नेपालले चाहेमा पनि जुनसुकै बेला नेपालको राष्ट्रिय सार्वभौमसत्ता अस्मिता विरुद्ध खेलबाड भयो भने पनि त्यसलाई खारेज गर्न सक्ने प्रावधान हुनुपर्छ। अब धारा 7 को दफा 7 क मा के भनेको छ भने प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुन्छ। गलत, नेपालको संविधान ऐन नियममा बाजियो भने यो सम्झौता लागू हुन सक्दैन भन्ने प्रावधान हुनुपर्छ। र मैले अब अन्तिम तपाईलाई भनौँ, अनुसूची 1 ग को 2 मा के उल्लेख गरिएको छ भने यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसी को स्वीकृति दिनुपर्नेछ। त्यसो भए यहाँ पुच्छरले कुकुर हल्लाउने कुरा भयो, कुकुरले पुच्छर हल्लाउने कुरा भएन। हामी एमसीसी को स्वीकृति लिने होइन, एमसीसी ले नेपाल सरकारको स्वीकृति दिनुपर्छ। एमसीसी नेपाल सरकार र संविधानको मातहत लागू हुनुपर्छ भन्ने कुरामा स्पष्ट हुनुपर्छ। यो बुदा हामीलाई मान्य छैन। र अन्तिममा सबैभन्दा घातक कुरो के छ भने नेपाल सरकारले एमसीसी लाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्नेछ। भन्ने बित्तिकै नेपाल इन्डियाको स्याटेलाइट स्टेट हो, बफर स्टेट त हो, तर उसको क्लाइन्ट स्टेट हो। हामी इन्डियाका दास हनुमान दास हौँ। नेपालको सोभरेनिटीमा नेपाल स्वतन्त्र अखण्ड सार्वभौम सत्ता सम्पन्न देश हो भन्ने कुरालाई यो मान्यताले खण्डित गर्छ। त्यसकारणले हामी भन्न चाहन्छौँ एमसीसी प्रोजेक्टलाई हामीले यी बुदाहरू नसच्याएसम्म नहटाएसम्म कुनै पनि हालतमा स्वीकार गर्न सक्दैनौँ। नेपाली काङ्ग्रेसले जति मर्यादा गरे पनि गगन थापा र विश्वप्रकाशले नुहारनदेखिको बल लगाए पनि एमसीसी जस्ताको तस्तै एज इट इज नेपालमा पास हुँदैन। यो संसदमा पनि यो प्रस्ताव पेश हुँदैन। तपाईँ ढुक्काउनुहोस्। तपाईलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँ कतिपय विवादित कुरा आइरहेको छ, जस्तो नक्कली राष्ट्रवादीहरू, मण्डली राष्ट्रवादीहरू राष्ट्रवादको ब्यानर कब्जा गरेर नेकपा विरुद्ध अथवा देशभक्त समाजवादी सरकार जस्तै नक्सा पास गरेको छ। पार्लियामेन्टबाट शानदार तरिकाले नेपाली काङ्ग्रेसलाई पनि सहमत गराएर ल्याएको छ। यस्तो महान काम गरेको देशभक्त समाजवादी सरकारलाई पेलपाल जेलजाल ठेलठाल गरेर बदनाम गर्नको लागि सिआइए र रकै पेरोलमा बसेका मान्छेहरू पनि अहिले आन्दोलनको कभरमा आएका छन्। ठिक छ, एमसीसी को विरोध गर्नु राम्रो कुरा हो, तर उहाँहरूको पनि 3 पुस्ते जन्मकुण्डली हामीसँग छ र नेकपा जस्तो देशभक्त एउटा प्रोमिनेन्ट समाजवादी शक्तिले पार्टीभित्र काफी हदसम्म छलफल भएर यसलाई अस्वीकार गर्नेछ। तपाईले समय र संवादको चाँजोपाँजो मिलाउनु भयो। तपाईको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला। तपाईको पनि दुबो जस्तै मौलाउँदै उन्नति गर्ने अवसर तपाईलाई पनि जुटोस्। हस्त नमस्कार, अभिवादन। विश्वप्रसिद्ध कृतिका लेखक, नोबेल पुरस्कार विजेता हेनरी किसिन्जर, जसलाई आधुनिक चाणक्य पनि भनिन्छ अमेरिकी नीतिको, उहाँले पनि स्पष्ट के भन्नुभएको छ भने अमेरिकाले सैनिक हिसाबले, चाहे त्यो रबर्ट डी कपलान जस्तै मनसुन जस्तो विश्वप्रसिद्ध कृति लेख्नु भएको छ, उहाँले पनि के भन्नुभएको छ भने स्ट्राटेजिक ढङ्गले अमेरिकाले सोच्छ।
त्यस कारणले गर्दाखेरि प्रश्न तपाईँ के हुनुहोस् भने हामीसँग समय कम छ, मैले स्पष्ट भनौँ कि पार्लियामेन्टले विभिन्न कारणले गर्दा